नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। काठमाडौँ महानगरका वडा कार्यालयहरूले आफ्नो क्षेत्रमा भएका ज्येष्ठ नागरिक र पूर्ण तथा आंशिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सामाजिक सुरक्षा रकम उपलब्ध गराउन थालेका छन् लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको शुरूआतमा प्रस्तुत छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले वडाका 88 वर्ष उमेर भन्दा माथिका वरिष्ठ ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक सम्मान भत्ता वितरण गरेको छ। वडामा 88 वर्ष भन्दा माथिका 13 जना वरिष्ठ ज्येष्ठ नागरिक हुनुहुन्छ। 13 जना मध्ये बिहिबार 6 जनालाई रकम वितरण गरिएको हो। ओडामा रहेका 5 जना अपाङ्गता भएका व्यक्ति मध्ये 3 जनालाई समेत बिहिबारै भत्ता रकम वितरण गरियो। अपाङ्गता भएकाहरूलाई महानगरले वार्षिक 5,000 रुपियाँ वितरण गर्दै आएको छ भने वरिष्ठ ज्येष्ठ नागरिकलाई यस पहिले वार्षिक 10,000 रुपियाँ वितरण गर्दै आएकोमा यस वर्षदेखि 12,000 रुपियाँ वितरण गर्न सुरु गरेको छ। शारीरिक विकलाङ्ग 3,000 चाहिँ वर्षै छ भेट्छु अनि त्यो 88 वर्ष नागरिक जुन ढुङ्गो पिन्द र वर्षै छ चाहिँ झिरो बेच्छौँ नभा नभा आज विभिन्न च्यानल ढुङ्गा निरो थपेन चाहिँ आ झिङ्गिरो होइन झिङ्गिरो झिङ्गिरो झिङ्गो भेट्छु हजुरले थोरै आ जानकारी लागि गतो झिथा चाहिँ लगभग चाहिँ झिन्सोमा 88 वर्ष नागरिक जुन ढुङ्गो बि झिन्सोमा थियो। स्थानीय तहको निर्वाचन पश्चात महानगरमा जनप्रतिनिधि आइसकेपछि महानगरपालिका नगर कार्यपालिकाको पहिलो बैठकले वरिष्ठ ज्येष्ठ नागरिकको सम्मान भत्ता रकम 12,000 रुपियाँ वितरण गर्ने निर्णय गरेको थियो। उपत्यकाका 3 नगरका निर्वाचित नगर प्रमुख तथा उपप्रमुखहरू सम्मानित हुनु भएको छ। नेपाल हस्तकला महासंघले बुधबार राजधानीमा कार्यक्रमको आयोजना गरी उपत्यकाका नगर प्रमुख र उपप्रमुखहरू सहित व्यापार एवं निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणालाई सम्मानित गरेको हो। सम्मान ग्रहण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिका हस्तकला लगायतका अन्य सम्पदाले भरिपूर्ण भएको भन्दै ती सम्पदाले महानगरलाई अलग पहिचान मिल्ने बताउनुभयो। ललितपुरलाई हस्तकलाको सहर भनेर चिनाउनको निमित्त जे जस्तो काम कुराहरू गर्नुपर्छ त्यो गर्नको निमित्त हामी सदा सर्वदा तयार रहेको कुरा कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ तथा ललितपुर महानगरपालिकाकी उपप्रमुख गीता सत्यालले स्वदेशी लगानीमै सम्पदा पुननिर्माण गरिनुका साथै आर्थिक समृद्धिका लागि हस्तकलाको प्रवर्धन गरिने बताउनुभयो। अब हामी नेपालीहरू पनि धनी छौँ है। पहिलो प्राइभेटलाई छुन अगाडि नेपालीलाई छुनुपर्छ, त्यो ठाउँ नेपालीलाई जिम्मा दिउँ पहिला। नेपालीले सकेन भने मात्र विदेशलाई गुहार्ने हो हामी। त्यसकारण पहिलो कुरा चाहिँ हामी नेपालीलाई नै प्रायोरिटी दिनुपर्छ आफ्नो सम्पदा बनाउनुको लागि। अबको पाटो भनेको आर्थिक क्रान्तिको हो। आर्थिक क्रान्ति गर्नलाई हामीले हस्तकलाको माध्यमबाट नै महानगरपालिकालाई एउटा व्यवस्थित र आत्मनिर्भर बनाउन सकिन्छ। कार्यक्रममा वक्ताहरूले हस्तकलाको संरक्षण गर्न नसकिएको भन्दै अब यसको संरक्षणमा निर्वाचित जनप्रतिनिधिहरूले भूमिका खेल्ने अपेक्षा व्यक्त गरेका थिए। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 19 मा महिला प्रशिक्षार्थीहरूमा सञ्चालित 7 दिने उद्घोषण तालिम बुधबार सम्पन्न भएको छ। तालिम समापनका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा वडा नम्बर 19 का वडाध्यक्ष शशीलाल श्रेष्ठ सहित अन्य वडा प्रतिनिधिहरूलाई सम्मानित गर्नुका साथै तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाण पत्र वितरण गरियो। समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै वडाध्यक्ष शशीलाल श्रेष्ठले महिला सशक्तिकरणका लागि यस्ता तालिमहरू प्रभावकारी हुने बताउनुभयो। भोलि एकदम सबैलाई काम लाग्ने, किनभने हामी
व्यवहारहरुमा कसरी बोल्नु पर्यो भने एकदम लाज लाग्ने बोल्नु जाने भनेर अरूलाई माथि बताउने हामी सधैँ तर्पणे भएकोले यो तालिम दिएर तपाईँले जुन काम गर्नुभयो मलाई एकदम खुसी लाग्छ। कार्यक्रमका वक्ताहरूले महिलाभित्र अन्तरक्षमता र प्रतिभा रहने भन्दै तिनको उजागर आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा तालिमका प्रशिक्षार्थीहरूले तालिम मार्फत क्षमता र आत्मबल बढेको भन्दै आगामी दिनमा यस्ता तालिमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। डान्स कल्चर सेन्टरद्वारा सञ्चालित सो तालिममा 23 जना प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्थ्यो। तस्वीर भूकम्प प्रभावित क्षेत्रका व्यक्तिहरूका लागि सरकारले उपलब्ध गराएको सहुलियत ट्याक्सी, त्यसबाट काठमाडौँमा पर्न सक्ने प्रभाव र सरकारको कार्यक्रमका विषयमा मिश्रित टिप्पणीहरू चलिरहेका छन्। यसका विषयमा काठमाडौँ महानगरपालिका कार्यालयले आफ्नो क्षेत्रमा यातायात व्यवस्थापनमा समस्या हुने जनाउँदै यस्ता प्रकारका ट्याक्सीहरू महानगरमा सञ्चालन नगर्न सरकारलाई आग्रह गरेको छ। यसै विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। भूकम्प प्रभावितका नाममा ट्याक्सी थपेर काठमाडौँमा सवारी चाप नथप्न काठमाडौँ महानगरपालिकाले सरकारलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा सवारी जाम, अस्तव्यस्त सडक, पार्किङ अभाव लगायतका समस्याले यातायात व्यवस्थापनमा कठिनाई भइरहेका बेला वितरण गरिएका 1500 ट्याक्सीले समस्यालाई बढावा दिने भन्दै महानगरपालिका नगर कार्यपालिकाको दोस्रो बैठकले यस्तो आग्रह गरेको हो। 14 जिल्लाका भूकम्प पीडितहरूलाई काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने गरी नयाँ ट्याक्सी दर्ता प्रक्रिया अगाडि बढेको सम्बन्धमा काठमाडौँ महानगरपालिकाको बढ्दो ट्राफिक जाम, सहरी प्रदूषण, टार ट्राफिक, पार्किङ क्षेत्रको अभाव, नेपाल सरकार र महानगरपालिकाको सहरी क्षेत्रमा सर्वसहक ठुला यात्रुबस सञ्चालन गर्ने नीति तथा कार्यक्रम समेतका विषयहरू मनन गरेर मात्र उक्त विषयमा आवश्यक निर्णय हुन सम्बन्धित निकायहरूमा सिफारिस साथ अनुरोध गर्ने। महानगर क्षेत्रको यातायात व्यवस्थापनका लागि विभिन्न प्रयास गरिरहेको महानगरले सहरी क्षेत्रमा सर्वसुलभ ठुला यात्रुबस सञ्चालन गर्ने नीति तथा कार्यक्रम अघि बढाएको छ। थपिने ट्याक्सीहरूले सेवा कम र समस्या बढावामा योगदान पुर्याउने देखिन्छ। फाइदा भन्दा बेफाइदा बढी कसरी गर्ने यातायात व्यवस्थापन, यसको समाधान खोजिनु पर्यो। व्यवस्था यस्तो होस् जसले महानगरको नीति तथा कार्यक्रममा बाधा नपुगोस्, महानगरका प्रमुख विद्यासुन्दर साक्य बताउनुहुन्छ। नीतिगत व्यवस्था हटाइयोस्, हामी आफ्नो ठाउँ आफै बनाउँछौँ। जवाफमा यातायात व्यवस्था विभागको भनाई यस्तो छ, त्यो माथिबाट तोकिएर निर्णयबाट आएको हुनाले त्यस अनुसार हामीले चाहिँ भूकम्प पीडितहरूलाई ट्याक्सीको लागि निवेदन आह्वान गऱ्यौँ। निवेदन 1,49,500 निवेदन परे 14 जिल्लामा र 1500 ट्याक्सीलाई हामीले त्यो 1,49,500 डिभाइड गरेर रेसियो प्रत्येक जिल्लाको निकाल्यौँ एप्लिकेसनको आधारमा। त्यो अनुसार आजदेखि वितरण गरिएको छ र यो उपत्यकाको ट्राफिक व्यवस्थासँग टाइअप गरेर हेरेर ल्याइएको हो जस्तो देखिँदैन। यातायातलाई व्यवस्थापनका लागि सरकारले मास ट्रान्जिट नीति अर्थात् साना सार्वजनिक सवारीका साधन बिस्तारै विस्थापित गर्दै ठुला सवारी साधन सञ्चालन गर्ने र 20 वर्ष भन्दा पुराना सवारी साधन चल्न रोक लगाउने नीति अवलम्बन गरेको छ। 1500 ट्याक्सी वितरण यो नीति कार्यान्वयनको उल्टो उल्लङ्घन तर्फ देखिन्छ। हिसाब गर्ने हो भने एउटा ट्याक्सीको सिट क्षमता चालक सहित 5 जनाको हुन्छ। एक पटकमा यिनले 7500 मानिसलाई मात्र सेवा दिन सक्छन्। ठुला बससँग यो संख्या तुलना गर्दा अत्यन्त न्यून हुन आउँछ। यातायात व्यवस्थापन कार्य र थपिने 1500 ट्याक्सी अहिले सांसददेखि अन्य सरकारवाला निकायसम्ममा चर्चाको विषय बनेको छ। ठुला सवारी साधन व्यवस्थित तवरले सञ्चालन गर्न, गराउन, पार्किङको व्यवस्थापन गर्न, साना सवारी साधन अथवा यातायातका साधनहरूलाई निरुत्साहित गर्न,
सड़क ट्राफिक संकेतहरुको दुरुस्त सञ्चालन गर्न आवश्यक जनशक्तिको परिपूर्ति र परिचालन गर्न अनुगमन र नियमनकारी भूमिकामा रहेका विभागहरुले आफ्ना जिम्मेवारी निर्वाह गर्न गराउन हामीले गाडी 1500 वटा ठप्ने हाम्रो क्षमता छ त काठमाडौँ उपत्यकाको छ कि छैन यो प्रश्न चाहिँ तपाईँहरूले लेखेर दिनुपर्छ हिजो भोलिदेखि कला प्रथा गर्दै हुनुहुन्छ भनेर छ त्यो चाहिँ रोक्नुको लागि हामीले चाहिँ यहाँबाट चाहिँ आज भोलिदेखि 7 गते 8 गते आजदेखि सरकारको निर्णयलाई चाहिँ यो कार्यान्वयनको तहसम्म पनि तपाईँहरूले लानुपर्छ हेर्नुहोस् गाडी आफू आइछ सडक बढेको छैन होइन ट्राफिक कानुनहरू नियमहरू सबै अस्त व्यस्त छ त्यो कहिलेसम्म व्यवस्थित सडक र उपयुक्त व्यवस्थापन पद्धति नहुँदा उपत्यकामा यातायात व्यवस्थापन गर्न जटिल बन्दै गएको छ तथ्याङ्क अनुसार बागमती अञ्चलमा मात्र अहिले मासिक 3000 भन्दा बढी चारपाङ्गे गाडीहरू दर्ता भइरहेका छन् यस तथ्याङ्कले पनि उपत्यकामा बढ्दो सवारीको संख्यालाई स्पष्ट पार्छ सडकको फराकिलोपन उही तर बढ्दो सवारी संख्याले समस्या जटिल बनाइदिएको छ त्यसमाथि ठूला सवारी साधन थपिनुको साटो सरकारले साना सवारी साधनको संख्या बढाउनु कतिको उपयुक्त हुन्छ यातायातमा देखिएका समस्या समाधानका उपाय के हुन सक्छन् यस विषयमा सूक्ष्म अध्ययन र गहन विश्लेषण हुनु आवश्यक देखिन्छ तस्बिन सहरभित्र भएका गतिविधिहरूसँगै सरकारले भूकम्प प्रभावितहरूका लागि उपलब्ध गराएको ट्याक्सी र यसको प्रभावका विषयमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला नमस्कार Oh, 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 oh